नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक एवं प्राध्यापक लोकराज बरालसँग समसामयिक राष्ट्रिय राजनीति, आगामी सत्ता समीकरणको सम्भावना लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पनि मुलुकको राजनीतिले लय समाउन सकेको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गरेका कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसोभा बीच नयाँ गठबन्धनबारे छलफल भए पनि यसले मूर्त रूप पाउन सकेको छैन। यो बीचमा सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्र नै धरापमा पार्ने खालका गतिविधि भइरहेको समेत भनेर आरोप प्रत्यारोप र आशंका बढ्न थालेको छ। जनताको बलिदानीबाट प्राप्त उपलब्ध रक्षा गर्न दलहरू किन असफल भइरहेका छन्? 5 वर्षका लागि स्थिर सरकार र आर्थिक समृद्धि भनेर चुनावमा मत मागेका कम्युनिष्ट दलहरूले यसलाई किन जोगाउन सकेनन्? कार्यक्रममा आज हामी यी र यस्तै विषयको जवाब खोज्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि प्राध्यापक एवं राजनीतिक विश्लेषक लोकराज बराल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बरालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले चाहिँ कसरी लिनु भएको छ? राजनीति सहज रूपमा नै अगाडि बढिरहेको छ कि के छ? सहज रूपमा अगाडि बढिरहेको छ भनौँ भने एउटा अडिएको त्यो फोहोर भएको पानी रुमत बसे जस्तो, एउटा पोखरीमा त्यसै जाम भएर बसे जस्तो भएर बसेको छ। अडिएको घोडा जस्तो काहीँ हिन्डुल गर्न सकेको छैन, अगाडि बढ्न सकेका छैन। त्यस कारणले त्यो त असहज परिस्थितिमै छ। हेर्दाखेरि अर्को कुराहरू चाहिँ के भने, जुन दलहरूले, जुन नागरिक समाजले यत्रो अस्ति प्रधानमन्त्रीले संसद विघटन गरेको कुरामा त्यत्रो एउटा जनसमर्थन प्राप्त गरेर त्यसको विरोध गरेर गरेको र सँगसँगै सर्वोच्च अदालतले पनि त्यसलाई फेरि पुनस्थापित गरेको अवस्थामा पनि राजनीतिक दलहरूले एउटा निकास दिन नसक्नु राजनीतिक दलहरूकै असफलता हो, पार्टीहरूकै असफलता हो, नेताहरूको भन्छु म। त्यस कारणले यहाँ दलहरू भन्दा पनि दलहरू, दलीय व्यवस्था त भनिएको छ तर यो फ्याक्सनहरू, समूहहरू ग्रुप ग्रुपमा बाँडिएको छ। एउटै दलभित्र पनि विभाजन छ। के अरे, त्यसमा चाहिँ सबै दलहरूमा चाहिँ त्यस्तो खालको परिस्थिति सिर्जना भएको छ र एक ग्रुप आउन सक्दैन, एक रूपको विचार आउन सक्दैन, निर्णयमा पुग्न सक्ने बाटो निकाल्न सक्दैनन्। त्यस कारणले अब के भन्ने, नेताहरूको असफलता हो, उनीहरूको यो समूहमा दल भन्दा पनि दलीय व्यवस्था भन्दा त व्यवस्थाभित्र त त्यहाँभित्र एउटा सिस्टम हुन्छ, त्यसभित्र काम गरिन्छ, दलीय निर्णय गर्छ, तर यहाँ चाहिँ ग्रुपको एउटा समूहको वर्चस्व भएर यस्तो खालको अवस्था आएको। प्रतिनिधि सभा विघटन विरुद्ध आवाज एकीकृत गरेका दलहरूले अहिले यो पुनर्स्थापना भइसके पछाडि चाहिँ यो एकमत आवाज अथवा त्यसको परिणाम किन हुन आउन सकेन? किनभने अति आत्मकेन्द्रित व्यवस्था भयो, इन्डिभिजुअलिस्टिक भन्छौँ हामीहरू, अति व्यक्तिवादी भयो। एउटा नेताले मानेन भने केही पनि नहुने, त्यो एउटा निर्णयमा पुग्न नसक्ने, जस्तो अब यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी अहिले जुन विखण्डन भयो, एकाएक हो, दुईजना तिनजना नेता मिलेर चाहिँ लु आज बनायौँ, अब 50 वर्षसम्म यो कम्युनिस्ट पार्टीको वर्चस्व रहन्छ भन्ने खालको कुराहरू गरेर त हौसिएर चाहिँ गर्नुभयो। त्यस्तै अनि दुईजना व्यक्तिले चाहिँ बिचबिचमा मिटिङ गर्ने, आज निर्णयमा पुग्ने, अरूले चाहिँ त्यसको पछि पिछे लघु भएर समर्थन गर्दै जाने, यस्तो प्रवृत्ति छ। आत्मकेन्द्रित नेताहरू छन्, व्यक्तिवादी सोच छ, पद्धतिको विकास भएन, त्यसले गर्दाखेरि यो समस्या आएको। हाम्रोमा दोषी प्रणाली हो कि पात्र हो? पात्र हो, दोष प्रणाली काहीँ पनि दोष हुँदैन, हत्तपत्त। विशेष लोकतान्त्रिक व्यवस्थामा अब जस्तो इजरायलमै कतिवटा चुनाव भइसक्यो तर त्यहाँको सिस्टमले काम गरिरहेको छ नि। नेतालाई अब जनताले अहिले पनि नेतान्याहुले अस्ति भर्खरै फेरि चुनाव गर्यो, फेरि अहिले पनि सरकार बनाउन सकिन्छ तर त्यहाँको व्यवस्था त केही पनि धर्म गर्दैन।
पाँचवटा चुनाव गरे पनि केही हुँदैन, तर हाम्रोमा त यति अब गरिब मुलुक छ, पैसा यसो खर्च गर्नुपर्छ, एउटा चुनावमा जाँदाखेरि अरबौँ खरबौँ रुपियाँ डुबेको छ, जनताले एकातिर चाहिँ मार खानु परेको छ, अर्कोतिर चाहिँ नचाहिने कुरामा खर्च गर् यसो नचाहिने चुनावी तन्त्रमा लाग्न लाग्दाखेरि चाहिँ त्यसलाई चाहिँ झन्झन खराब हुन्छ, अस्थिर सरकार बन्छ। त्यस कारणले हाम्रोमा अलिकति फरक हुन्छ, त्यसैले व्यवस्था बनाउनु पर्छ। व्यवस्था बलियो भइदियो भने त्यसैले भारतमा पनि कमसेकम त्यहाँको जो व्यवस्था छ त्यहाँभित्र चुनाव भइरहन्छ, घात प्रतिघात हुन्छ, एउटा हार्छ जित्छ त्यो अर्को कुरा हो, त्यहाँ संसदीय व्यवस्थाको विकल्पमा त कसैले कुरा गर्दैन नि। अब यहाँ त हामी एउटा केही कुरा भयो भने अब व्यवस्था के हुन्छ कि, अघि तपाईँले भन्नुभयो यहाँ व्यवस्था के हुन्छ कि, गणतन्त्र धारामा पर्छ कि अर्को संहिता धारामा पर्छ कि भने हामीलाई प्रश्न चिन्ह आइहाल्छ क्या, त्यो आउनु हुँदैन मानसिक रूपमा हामी जनताको बिचमा, त्यस्तो कुराहरू त प्रश्नै उठ्नु हुँदैन। त्यस कारणले यो नेताहरू नै पार्टीहरूका नेताहरू नै मान्छेहरू नै प्रवृत्ति नै खराब छ यहाँको। लोकको कल्याण हुने जनअपेक्षा पुरा गर्ने खालको पात्र पाउन अथवा त्यो किसिमको नेतृत्व जन्माउन नसकिएर यस्तो भएको कि सत्तामा पुगेपछि चाहिँ स्वाभाविक रूपमै त्यस्तो किसिमको अपेक्षा पुरा गर्न नसक्ने हुने हो कि के भएको यो? अब भएन भनौँ भने यत्रो यत्रो ठुलो परिवर्तन भएको छ, पार्टीकै नेताहरूले नै गरेका हुन्, सात सालको क्रान्ति राणा शाही 104 वर्षलाई खतम पार्ने पनि पार्टीले नै गरेको हो, उसकै नेतृत्वमा भएको नेपाली कङ्ग्रेसले गरेको हो, 17 सालपछि पनि राजाले कु गरेर ल्याएको व्यवस्थालाई फाल्नलाई पनि नेताहरूले नै अघि सरेको, दलहरू मिलेर गरेको हो, अनि अहिले यसो गणतन्त्र ल्याउनलाई, धर्मनिरपेक्ष ल्याउनलाई, संविधान सभाले बनाएको संविधान ल्याउनलाई यत्रो त्याग तपस्या गरेर ल्याएको नेताहरूले पार्टीहरूले नै हो, तर त्यो ल्याइसकेपछि त्यसलाई बचाउने अगाडि बढाउने जुन भोट त्यस पछाडि स्वार्थ केन्द्रित राजनीति सुरु भयो। पहिले चाहिँ एउटा मिसन हुन्थ्यो, उद्देश्य हुन्थ्यो क्रान्तिको परिवर्तनको, हामी गणतन्त्र ल्याउँछौँ, समावेशी लोकतन्त्र ल्याउँछौँ भन्ने ल्याएको पनि छ, भएको पनि छ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामीहरू कमजोर भएका छौँ, किनभने यसमा यसभित्र पछाडि पुरा हाम्रो संस्कारहरू छ, पैसा कमाउने, घर बनाउने, मोज मजा गर्ने, कुनै सबै दल चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन् चाहे अरू हुन् सबैमा त्यो प्रवृत्ति आयो, करप्सन भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने अनि बिचौलिया तन्त्रलाई प्रोत्साहन दिने, त्यसले नै राजनीति सञ्चालन गर्नमा मद्दत पुर्याउने, यस्तो प्रवृत्ति हाबी हुँदै गएपछि त्यसलाई हामीले एकदम उत्साहित गर्दै लग्यौँ, नेताहरूले त्यसलाई उत्साहित गर्दै लगे, त्यसले गर्दाखेरि यो प्रवृत्तिहरू सबै प्रवेश गर्यो राजनीतिमा। अब यसको निराकरण गर्न त नेतृत्वमा महसुस हुनु पर्यो, त्यस्तै सोच अब अहिले अहिलेको सिचुएसन अब त्यो देखिँदैन, त्यत्रो नेतृत्व तलको नेतृत्व कस्तो आउँछ त्यही पनि त्यो पनि त आयो भने त्यही बिजुली हुन सक्छन्, भोलि बिजुली लिन सक्छन्, अहिले नै केही भन्न सकिँदैन, त्यही पनि अब ती पुराना नेताहरूले छोड्ने अवस्था छैन, त्यसकै पछि लागेर नयाँ पनि हिँड्नु परेको छ, अब नयाँले केही गर्छन् कि भन्ने आशा हो, त्यसको मौका पाएको छैनन्, पाए पनि गर्छन् गर्दैन भन्ने कुरा भोलिको कुरा हो। त चाहिँ बरालज्यू, राजनीतिले नैतिकता गुमायो, इमान गुमायो भन्नुभयो, यसलाई लगाम लगाउने कानुन पनि होला, नियम पनि होला, संविधान पनि होला, अन्य संयन्त्रहरू पनि होला, यी अन्य संयन्त्रहरू पनि त फेलर भएर अथवा असफल भएर यस्तो भएको हो कि के हो यो? सम्पूर्ण नीति माथि नि जब माथिको नेतृत्वमै त्यो कमिटमेन्ट प्रतिबद्धता छैन, संस्थागत विकास गर्ने संस्थाप्रति प्रतिबद्ध छैन, अब संसदीय व्यवस्था भनिन्छ नारा खेलाउने, प्रधानमन्त्रीले संसदीय व्यवस्थाको अभ्यास गरेर अति विघटन गरेको भनेर भनियो, त्यो राष्ट्रपतिको एउटा आधार मध्येमा त्यो पनि भन्यो, तर संसदीय व्यवस्था अनुसार प्रधानमन्त्रीले आचरण गरेको छ, अरू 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 नेताहरूले आचरण गरेको छ, त्यो संसदमा गएर सबैजना उपस्थित भएका छन्, कहिले पनि संसद तपाईँ देख्नुहुन्छ खाली भएको हुन्छ, प्रधानमन्त्रीले एक दिन गएर बोलेको देखिँदैन, बसेको देखिँदैन, अनि भनाइ चाहिँ त्यो हत्कण्डाको रूपमा संसदीय व्यवस्थाको चुनावलाई हत्कण्डाको रूपमा प्रयोग गर्ने, अनि कुर्सीमा माथि पुगिसकेपछि त्यो अनि गराने नाम चाहिँ त्यसको लिने तर काम चाहिँ उल्टो गर्ने, अनि संसदीय व्यवस्था कहाँ छ, कसरी चल्याएको छ, संसद चल्याएको छ, कुनै एउटा विधेयक पास हुन सकेको छ, त्यही हुँदै हुँदैन, अब हुँदा स्पिकर र प्रधानमन्त्रीको बिचमै ऊ छैन, समन्वय छैन, केही छैन, एउटा सरकारले चाहिँ हामीलाई चाहिँ कुनै प्रोग्राम दिन सकेन, काम दिन सकेन, बिजनेस दिन सकेन भन्छ संसदले, अब कसैलाई केही मतलबै छैन, भनाइ चाहिँ व्यवस्था हो, त्यस कारणले चुनावी तन्त्र भयो, संसद तन्त्र होइन कि, यो चुनाव गरेर कसरी बाटो बनाउने, एउटा त्यो सिँढी बनाउने बाहेक, चुनावलाई एउटा सिँढीको रूपमा प्रयोग गर्ने बाहेक, जसरी भए पनि करोडौँ एउटा
एउटा कन्स्टिट्युएन्सी जित्नलाई 3 करोडदेखि 5 करोड लाग्छ भन्छ एकजना सांसदले अस्ति मलाई, एकजना 3 करोडदेखि 5 करोड रुपियाँ लाग्छ, त्यो कहिले ल्याउने, त्यो पैसा कहाँबाट उठ्छ, अब भोलि त्यसरी जितेर ल्याएको मान्छेहरूले त्यहाँ गएर कसरी पैसा कमाउने भन्नेतिर मात्रै लाग्छन्, किनभने त्यो त्यसलाई उठाउनु पर्ने हुन्छ। यस्तो व्यवस्थालाई नै खतम पारेपछि व्यवस्थालाई के गाली गर्नु, अब हामी नै उस्तै छौँ, अब हामीले नै यही शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप राज्यका अन्य संयन्त्रले चाहिँ यो नैतिकता गुमाएको राजनीतिलाई ट्र्याकमा ल्याउने अथवा व्यवस्थालाई ट्र्याकमा ल्याउन चाहिँ सक्छ कि सक्दैन? अब अनि त्यो मान्छे को छन् शक्ति पृथकीकरणमा, को आफ्नै सेटिङ गरेर लगिरहन्छ? अब अख्तियार दुरुपयोग आयोग भन्ने छ, त्यसले चाहिँ सारा चाहिँ भ्रष्टाचारलाई चाहिँ जसोसुकै भ्रष्टाचारलाई पनि सहाउनु पर्ने हो। त्यो नै अब एउटा भयो, एउटा चाहिँ रिटायर भएको एउटा कर्मचारीलाई राखिरहन्छ, त्यसले चाहिँ अब त्यो चाहिँ बनाउने मान्छेप्रति जहिले पनि अनुग्रहित भएको हुन्छ, उसले कृतज्ञ हुन्छ, उसले जे जे भन्यो त्यो चाहिँ उसको आशयमा चल्नुपर्ने हुन्छ। त्यस्तै अरू नियोगहरू छन्, अरू चाहिँ संवैधानिक प्रावधानहरू छन्, तिनीहरूमा पनि त्यस्तै खालको छ। गर्दाखेरि यो दलले नै सबै गाड्यो क्या, दल भनेको पात्रहरूले नै सबै संस्थाहरूलाई पनि बिगारे, त्यस कारणले अब त्यसभित्रबाट आचरण आश गर्नु बेकार कुरा हो। सेपरेसन अफ पावर भनौँ न, पृथकीकरणको सिद्धान्त भन्नु, त्यो त सिद्धान्तको कुरा हो। सेपरेसन अमेरिका जस्तो मुलुकमा त त्यस्तो अहिले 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 अझै ट्रम्पले त्यस्तो नाटक गर्यो, त्यो मुलुकमा त त्यो हालत हुँदो रहेछ बेला बेलामा भन्छ कि, हामी कहाँ त अब के भनेर, अब यहाँको त संस्कार पृष्ठभूमि राजनीतिक पृष्ठभूमि पनि सबै त्यो अधिनायकवादी संस्कारबाटै हामी हुर्किँदै हुर्किँदै आएका हौँ, हाम्रो होल हिस्ट्री त्यस्तै खालको छ। बडाले जो गरेको काम हुन्छ त्यो समाज ठुला भयो, ठुला बडा भएपछि उसलाई क्वेसन गर्न पनि नपर्ने, राज्यका अन्य संयन्त्र बलियो भने त बलियो भयो भने त नेतृत्वले चाहिँ चाहेका सबै कुरा पुरा नहुने भन्ने कुरा त अमेरिकामा पनि त पुष्टि भयो नि। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफैले नियुक्त गरेका न्यायाधीशले नै जनताले हराइदिएपछि पनि अहिले त्यत्रो त्यो राष्ट्रपतिलाई पनि त्यो संसदले चाहिँ अब इम्पिच गर्नुपर्ने हो नि, उसले त्यो चाहिँ भाँड भैलो मचायो, पाँचजना मान्छे त्यसरी मरे, सारा भयो होइन, पार्लियामेन्टमै त्यस्तो हङ्गामा भयो, हमला भयो, अनि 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 त्यही पार्टीको त्यहाँ पनि त त्यो रिपब्लिकन पार्टीले त्यसैलाई बचाउ गरेर चाहिँ अझै त्यो बचाइदियो। अहिले मैले भन्नु खोजेँ, प्रणाली बलियो भयो भने नेतृत्व जस्तो आए पनि फरक नपर्ने रहेछ नि त अमेरिकी राष्ट्रपति। जस्तो अब त्यहाँ प्रणाली त्यो चुनावमा अब त्यसलाई हटाउने एउटा वातावरण बन्यो, त्यसरी चुनावबाट अर्को विकल्पको एउटा मान्छे आइदियो, त्यो अब त्यो भयो, त्यो चुनावबाट त्यो त हुन्छ, तर हाम्रोमा चाहिँ चुनावमा पनि त्यो शक्तिमा किन बस्न चाहन्छन् भनेदेखि त्यहाँ पैसा पावर शक्ति सबै खर्च गरेर चुनावलाई पनि प्रभावित पार्ने इच्छा हुन्छ, त्यो सम्भव छ हुँदैन धेरै, अब जस्तो भारतमा पनि भएको छैन, त्यहाँ पनि त्यो कति वैकल्पिक सरकारहरू बन्दै आएका छन्, तर के भनेदेखि हामीमा अहिले यति बेला चाहिँ अरू जस्तो मुलुकको जस्तो होइन कि, हामीले त एकैपल्ट सबै कुरा गर्नु परेको छ, देशको विकास पनि गर्नु परेको छ, स्थायित्व पनि दिनु परेको छ, संस्थाको निर्माण पनि गर्नु परेको छ, सबै सिस्टमलाई चलाउनु पनि परेको छ, त्यो खालको भएको हुनाले नेतृत्व भन्ने कुरा चाहिँ यो विकासशील मुलुकहरूमा अति ठुलो त्यसको भूमिका हुँदो रहेछ। नेतृत्वै ठिक छैन भने, त्यसको संस्कार छैन भने, जस्तो नेहरू जस्तो मान्छे इन्डियामा प्रधानमन्त्री नभएको भए 47 सालपछि, मतलब त्यतिकै 18-20 वर्ष उनी प्रधानमन्त्री नभएको भए र उनको पृष्ठभूमि त्यो नभएको भए लामो त्यो भारतको लोकतन्त्र संस्थागत रूपमा जान्थ्यो कि जान्थेन भन्न सकिँदैन। त्यस्तै त्यस्तै 100 करोड नेता पनि थिए, त्यसैले नेतृत्वको ठुलो भूमिका हुँदो रहेछ, संस्था भन्ने निर्माण गर्ने, संस्थालाई अगाडि बढाउने, संस्कार निर्माण गर्ने, अनि पार्लियामेन्टमा गएर बसिदिनुपर्छ नि त्यसो, यो संसदीय व्यवस्था हो भने। बरालज्यू, हाम्रोमा जस्तो आन्तरिक राजनीति प्रणालीको विकास र यसको अभ्यास गर्न मुलुकभित्रैको आन्तरिक स्वतन्त्रता र सार्वभौम चाहिँ कतिको छ मुलुक यो विषयमा? आन्तरिक राजनीति प्रणालीको विकास र अभ्यास गर्नका लागि अब यहाँ के हुन्छ भने, कहिले कहिले कुनै कुनै घटनाचक्रहरू कुनै कुनै परिवर्तनका सङ्घारमा जाँदाखेरि बाह्य शक्तिको पनि भूमिका नभएको होइन, त्यसले पनि हामीलाई परिवर्तनमा साथ दिएको हो, तर अहिले जुन आन्तरिक हामी जुन भोलि गरिराखेका छौँ त्यो त्यस्तो हुन्छ भने त त्यो त्यसलाई ठिक ठाउँमा राख्ने पनि क्षमता नेतृत्वको हुनु पर्यो नि त, कुनै बाह्य शक्ति भित्री शक्ति जसले चाहिँ यसलाई चाहिँ प्रभाव पार्न खोज्छन्, यदि त्यस्तो छ भने
त्यो नेतृत्वले त्यतिलाई त मिलाउन सक्नु पर्यो नि त, त्यही त नेतृत्व हो नि। यता यता अप्ठ्यारो हुँदाखेरि पनि मिलाउने, तिनीहरूलाई ठिक ठाउँमा र सन्तुलित रूपमा राख्ने, त्यो त्यो नहुँदा यो भएको छ। अब कसैको दबाबमा आउँदा तुरुन्त पुग्नुपर्ने, उसलाई चाहिँ मान्नुपर्ने, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब नमान्दा पनि हुँदो रहेछ कतिवटा घटनाहरूले, त्यो पनि देखाएको छ। त्यस कारणले सबभन्दा ठुलो आन्तरिक कुरै हो मेरो विचारले, आन्तरिक हामीले चाहिँ ठिक पारेनौँ भने अनि बाह्य शक्तिहरूको अलिकति भूमिका हुन्छ। हाम्रो जस्तो अल्प विकसित मुलुकको चाहिँ नियति नै होला है यस्तो व्यवस्था अथवा यो राजनीतिक अनियलता सधैँ हुने गरेको यो चाहिँ अस्थिरता होइन। यस्तो छ हाम्रो मुलुक चाहिँ कस्तो भइदियो भने हेर्नु न, अब विडम्बना छ नि, अब सिद्धान्त क्लियर छैन कुनै पार्टीको। अहिले अहिले सबभन्दा ठुलो पार्टी हो भने नेकपा थियो, अस्ति आफूलाई दुई चाहिएको भन्थ्यो, अहिले नेक अहिले एमाले नै भनौँ, अहिलेसम्म टेक्निकल्ली सबभन्दा लार्जेस्ट पार्टी त्यही छ, 120 सिट जति छ होइन। त्यो पार्टीको सिद्धान्त हेर्नु न, मार्क्सवाद लेनिनवाद, अब हुँदा स्टालिनवाद, स्टालिनको पनि पूजा गरेर अस्ति फोटो राख्ने चलन थियो, मार्क्स लेनिन स्टालिन, अनि त्यो त्यसको तिनीहरूको ती नेताको इन्सपिरेसनमा तिनीहरूले तिनीहरूको सिद्धान्तको आधारमा अनि यहाँ त्यो संसदीय व्यवस्थामा उनीहरूलाई चाहिँ आगेल मानेर चाहिँ चल्ने। अब अहिले पनि अनि अनि सोच चाहिँ एकातिर त्यो छ, त्यो कम्युनिस्ट भन्ने अनि सिद्धान्तमा मार्क्सवाद, मार्क्सवाद लेनिनवाद र स्टालिनवाद, व्यवहारमा पुँजीवाद होइन, अनि माओवाद अनि व्यवहारमा चाहिँ पुँजीवाद त राम्रो हो नि, पुँजीले त देश विकास गरेकै छ नि, पुँजीवादले त मुलुकको अगाडि बढाएकै छ, पुँजीवाद पनि होइन, केही बात पनि होइन, यहाँ त खाउवाद भइरह्यो अब अहिले हजुर, खाउवाद भइदियो क्या, त्यो खालको सबैजना कमाउने, किन सरकारमा किन जाने भन्दाखेरि क्लेप, अङ्ग्रेजीमा हामी क्लेप्टोक्रेसी भन्छ, स्टेटले लुटतन्त्र बचाउनेलाई क्लेप्टोक्रेसी भन्छ, अहिले फिलिपिन्समा 49 मार्कोसको त्यस्तै भनिन्थ्यो, त्यस्तै यो क्लेप्टोक्रेसी क्या लुटतन्त्र। अब स्टेटले त्यो काम गरिदिएपछि अनि बिजौलियाले अरू अरूले यसै शासनमा प्रभाव जमाएपछि दादागिरी गरेपछि अनि अनि तपाईँले आश गर्नुहुन्छ लोकतन्त्रको अभ्यासको मर्यादाको के अरे नैतिकताको अनि चाहिँ उल्टो छ। त्यस कारणले कुनै कुरा पनि प्रष्ट भएको छैन। यही कारणले गर्दाखेरि नै वर्तमान सरकार खास गरी अब अहिले यो पछिल्लो राजनीतिक परिवर्तन भए पनि संघीयता गणतन्त्र धर्मनिरपेक्ष जस्ता मुद्दामा चाहिँ सरकार पनि संवेदनशील छैन, यसलाई चाहिँ ल्याउनलाई आन्दोलन गरेका दलहरू पनि संवेदनशील छैनन्, जसका कारणले गर्दाखेरि चाहिँ जनताको बलिदानीबाट प्राप्त उपलब्धि चाहिँ मास्न खोजिँदैछ, यो चाहिँ धरापमा परेको छ भनेर पनि विश्लेषण भइरहेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ? यहाँ त्यो त संविधान बनाउँदाखेरि देखियो अरे, पहिले जुन एउटा थियो जुन हौसला थियो विभिन्न वर्गको जातिको अघि त्यो आखिर त्यहाँ गएर त ऊ गर्यो, जे भए पनि एउटा गणतान्त्रिक संविधान आएको छ र अब हामीले चाहे जति भने जति अथवा विभिन्न पक्षका मान्छेहरूले जातिले समूहले क्षेत्रले चाहे जति नपाएको भए पनि एउटा संविधान आएको छ, एउटा गणतान्त्रिक व्यवस्थाभन्दा सबभन्दा उच्च हो नि, अहिलेको लोकतन्त्रको उत्कर्ष भनेको रिपब्लिक हो, रिपब्लिक भनेको जनताको तन्त्र हो नि, पिपुल्सले बनाएको संविधान अन्तर्गत चलेको हो नि, त्यस कारणले त्यसको उपलब्धि भएको छ। अब नयाँ नयाँ चाहिँ समावेशीकरणको कुरामा पनि हामी अगाडि नै बढेका थियौँ, त्यो आन्दोलनले नै ल्याइदिएको हो, त्यो चाहिँ फेरि राजनीतिक दलहरूको त्यति बेलाको भूमिका, तर यो सत्ता प्राप्त गरिसकेपछि उहाँहरू चाहिँ अलिकति सङ्कुचित हुनुभएको छ, जस्तो अब संघीयता बनाइयो, प्रान्तीय सरकार बनाइयो, अब त्यसको भूमिकै केही छैन, अब दिनै चाहेको छैन, अब एउटा सिडिओसम्म एउटा प्रशासकसम्म केन्द्रीय के अरे प्रान्तीय सरकारको नियन्त्रणमा हुँदैन अथवा माथिबाटै जान्छ हरेक कुरा चाहिँ, अब भनाइ चाहिँ देखाउ नि प्रान्तीय सरकारहरू गठन गरेका भनेको छ तर काम चाहिँ दिएको छैन, हाम्रो अलिकति मनोकृति हो यसलाई त्यहाँ, किनभने केन्द्रीकृत हाम्रो मनोकृति हो, पहिलेदेखि उहिलेदेखि सेन्ट्रलाइज एउटा हाम्रो कन्सेप्टबाट हामी प्रभावित भन्दै आएका छौँ, केन्द्रीकृतबाट पनि अब व्यक्तिमा नै व्यक्तिले पनि व्यक्तिको कमिटमेन्ट भएको भइदिएको बारे के हुन्थ्यो त्यो पनि भएन, व्यक्ति जो सञ्चालकहरू जुन माथि पुग्ने छन् जुनसुकै पार्टीको भए उनीहरूको मनोवृत्ति चाहिँ अब हामी एउटा वास्तवमा एउटा कास्ट बेस्टै हो नि, अहिले पनि 52 माथिकै वर्गले नै सबै चाहिँ कन्ट्रोल गरेकै छैन, तपाईँ एउटा तथ्याङ्क हेर्नुहोस् न, सिडिओहरूको तथ्याङ्क हेर्नुहोस् न अथवा अरू कुनै हेर्नुहोस् न, सबै हेर्नुहोस् 65% 52 छन् त्यहाँ छन्,
सत्तरी पचहत्तर अस्सी पच्चिस नै होला नि जम्मा, स्वतन्त्र जिल्लामा पैँसठी सत्तरी त तिनीहरू नै होला। मलाई यस्तो खालको अहिले अझै पनि त्यो स्ट्रक्चर जुन छ, सामाजिक बनोट जुन छ, त्यसमा परिवर्तन ल्याउन सकेका छैन, त्यसलाई धक्का दिनु पर्थ्यो। अनि जातीयताको कुरामा, छुवाछुतको कुरामा हामीहरूले त्यसमा चाहिँ एउटा ठुलो परिवर्तन सङ्घर्ष गर्नु पर्थ्यो। अब त्यो त्यसलाई वास्तै गरेको छैन। अब कसैमा एउटा बाबुरामजीले एउटा सिम्बोलिक रूपमा प्रधानमन्त्री हुँदाखेरि दलितको घरमा गएर महिनामा एक दिन खाइदिन्थे, एउटा सिम्बोलिक हो नि, मान्छेले नाटक गरेको भने ठुलो कुरा हो नि, प्रधानमन्त्रीले गरेर एक रात बसिँदा पनि खाइदिँदा पनि एउटा ठुलो ऊ त हुन्छ नि, भाषणमा ठुलो कुरा व्यवहारमा चाहिँ त्यो खालको इनिसिएटिभ त अलिकति राजनीतिक दलका नेताहरूले त्यतापट्टि ध्यान दिनुपर्ने। अहिले मधेसको दलितहरूको त झन् कस्तो छ भने अवस्था, त्यस्तै गरिबी त्यस्तै छ, कुनै यो उसमा चाहिँ त्यस्तै पहाडमा अब तपाईँले देखिहाल्नुभयो, अझै पनि छुवाछुतको तपाईँ देखिहाल्नुभयो, एउटाले चाहिँ एउटा चाहिँ माथिल्लो जातकोसँग बिहा गर्दाखेरि कत्रो कत्रो अन्याय भइरहेको छ। यो यसमा दलहरूले हेर्नु पर्दैन सामाजिक यो विषमताको कुराहरूमा, अब त्यो मतलब छैन। कुर्सीको लडाइँमा काठमाडौँमा हामी सारा रमाएका छौँ, त्यही हो। बरालज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्राध्यापक एवं राजनीतिक विश्लेषक लोकराज बरालसँग कुराकानी गरिरहेका छौँ। बरालज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै समुचित जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे, कविन्द्र तिवारीले सोध्नु भएको छ, भोजपुरबाट जुन जोगी आए पनि कानै चिरेका जस्तो भएको छ, हामी सर्वसाधारण जनताका लागि जनप्रतिनिधि चाहिँ कसरी चुन्ने हामीले भनेर सोध्नु भएको छ। अब जनप्रतिनिधि चुन्दाखेरि अब सिद्धान्तको कुरा गर्ने हो भने त अब राम्रो छान्नु पर्यो, अलिकति स्वच्छ छवि भएको भन्ने हो, तर त्यो खालको चाहिँ पाउन पनि अब विरलै हुन लाग्यो, किनभने ऊ पनि एउटा पार्टीको कार्यकर्ता हुन्छ, पार्टीले पार्टीको पछि नलागिकन, नेताको पछि नलागिकन हुँदैन, त्यहाँ ऊ पनि बिटुलिने डर चाहिँ धेरै हुन्छ। हुँदा पनि एउटा अलिकति समाजमा अलि समाजसेवी खालको अरूभन्दा अलिक बेटर अलिक खालको छान्ने प्रयास गर्नुपर्छ, तर अब त्यो सम्भव हुँदैन, किनभने दलीय उसमा पार्टीले एउटा माथि टोकेको हुन्छ, त्यसैलाई दिनुपर्ने हुन्छ। हजुर, मेनुका रम्तेलले सोध्नु भएको छ, कमी छ भोजपुरबाट सोध्नु भएको छ मेनुका रम्तेलले, मुलुकमा दलहरू सिद्धान्तबाट च्युत भएको जस्तो देखियो, नीति सिद्धान्त र विधान बाहिरबाट राजनीति गर्दाखेरि यिनीहरूले देश र जनताका लागि काम गर्छन् भनेर हामीले विश्वास चाहिँ कसरी गर्ने भनेर सोध्नु भएको छ। अब विकल्प छैन, विश्वास नगरी हुँदैन, यिनीहरूलाई ठिक ठाउँमा राख्ने हो, जस्तो हराइदिने हो, अब संसदमा चाहिँ गराउने हो। कहिले 80 जस्तो हामीले नि जनताले उत्रे नि, नागरिक समाज उत्रियो, सबै उठ्यो, पत्रकारहरू मिडियाहरू सारा यो संसद विकरण हुँदा, त्यस कारणले त्यस्तै खालको एउटा जन एउटा चाहिँ चाहिन्छ, एउटा त्यस्तो खालको विरोधहरू गर्ने, प्रोटेस्ट गर्ने, त्यसले गर्दा अलिकति करेक्सन हुन सक्छ। दिलीप कुमार चौधरीले सप्तरीबाट, चुनावी भट्टराईले रतुवामाई नौ मोरङबाट, गोपाल राईले धरानबाट, उहाँहरूको एउटै आशयको प्रश्न छ, रेशम चौधरी जसपाका सांसद रेशम चौधरीको रिहाईलाई सत्ताको बार्गेनिङ बनाइएको छ, सत्तारूढ दलले पनि अरू नयाँ गठबन्धन बनाउन लागेका दलहरूले पनि यस्तो राजनीतिले ऐन कानुनलाई चाहिँ कता पुर्याउला, कानुनी व्यवस्था खिल्ली उडाएन भनेर सोध्नु भएको छ उहाँहरूले। वास्तवमा अब त्यो पार्टी जुन पार्टीले यो कुराहरू बार्गेनिङ पोइन्ट यसरी बनाइरहेको छ, उसले पनि सबैलाई सुन्नु त आफ्नो पार्टीको सिद्धान्त के हो, अहिलेको व्यवस्थालाई कसरी अगाडि बढाउने, र त्यस अन्तर्गत आफू त्यहाँ पुगेर भोलि चाहिँ सरकारमा गएर कसरी त्यसलाई चाहिँ करेक्सन गर्न सकिन्छ, रेशम चौधरी अथवा अरू अरूलाई अन्याय भएको होला, अब के भएको होला, अर्को पक्षको पनि फेरि कुरा होला, त्यस्ता कुराहरूलाई कसरी मिलाउन सकिन्छ भनेर त पहिले त त्यो ठुलो कुरालाई हेर्नु पर्यो नि, सानसानो यो मुद्दा उठाएर चाहिँ अहिले व्यवस्थालाई नि बन्दी बनाउनु त भएन नि त। सत्ताकै खेलमा सबै कुरा भइरहेको छ होइन, सत्ताको लागि बार्गेनिङ हुनु चाहिँ भएन, बार्गेनिङ भइरहेछ, त्यो ठिक भएन। सत्तामा आफू जानुहोस् न, भोलि अब अहिले तिनटै पार्टी मिलेर सरकार बनायो भने पनि तपाईँहरू पनि जानुहुन्छ नि। घनश्याम कतिवटाले सोध्नु भएको छ, बानेश्वरबाट, शेरबहादुर देउवाले संयुक्त सरकारमा जान त्यति चाहना राख्नु भएको छैन, यसले कङ्ग्रेसलाई फाइदा पुर्याउला कि नोक्सानी भनेर सोध्नु भएको छ। अब शेरबहादुरजीको कुनै बाध्यता छ, किनभने 60-61 सिट छन्, 138 36-38 चाहिन्छ संसदमा बहुमत ल्याउनलाई। अब समाजवादी पार्टीले नदिकन हुँदैन, यो माओवादी केन्द्रले मात्रै दिएर हुँदैन, त्यस कारणले उसले मात्रै
पिर तातेर त भएन नि, तात्किन तात्नु पर्यो। र नेपाली कङ्ग्रेसलाई अब अर्को थरी अर्कोतिरबाट हेर्दाखेरि एउटा प्रतिपक्षले जति जे भए पनि एउटा भूमिका खेल्नुपर्छ, इनिसिएटिभ लिनुपर्ने हो सरकार बनाउनलाई, किनभने यत्रो ओलीजी एउटा उहाँकै पार्टीभित्र विद्रोह भइरहेछ, ओलीजीको पार्टीभित्र त्यस्तो अवस्थामा यसरी राख्नु ठिक छैन। त्यस कारणले नेपाली कङ्ग्रेसलाई अब त्यति हानि त गर्दैन, किनभने आखिरी उसको अहिले त अस्तित्वै यिनीहरू तपाईँलाई मेरो चाहिँ प्रश्न जस्तो अब सत्ताको आगामी गठबन्धन चुनौती कतिको देख्नुहुन्छ अथवा सम्भावना के छ? गठबन्धन चाहिँ जहिले अब यो आउने चुनाव पर्सिपछि पनि यस्तै नै हुन्छ, यस्तै हुन्छ भनेको मतलब गठबन्धनको सरकारकै सम्भावना बढी हुन्छ। अब ल्याइहाल्यो भने कसैले पनि एक दलले ल्याउँछ भने त्यति सम्भावना हुँदैन, ल्यायो भने मेजोरिटी ल्यायो भने ल्यायो। तर यहाँ त के देखियो भने दुई त्यहीकै सरकार आए पनि नगर्दा त गर्न सक्दो रहेछ नि त। पहिले पहिले नेपाली कङ्ग्रेसको सरकार पनि गिरिजा प्रसादको सुरुको सरकार पनि पहिले 40 सालको संविधान अन्तर्गत चाहिँ बहुमतमै आएको थियो, आफ्नै कारणले गर्यो ढल्यो। त्यस कारणले अब अहिले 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 पनि अब आफ्नै पार्टीको विग्रहले गर्दा यस्तो भइरहेछ। चुनाव अगाडिको सत्ता समीकरणको सम्भावना र चुनौतीको विषयमा अगाडिको समीकरण अब यो अहिले अहिले एउटा विकल्प त दिनै पर्छ यो तिनवटा पार्टीले। त्यस कारणले चुनाव पछि पनि सम्भावना चाहिँ समीकरणकै सम्भावना हुन्छ। अब चुनावको कुरा अहिले परै छ र अहिले पनि एउटा समीकरणको सम्भावना चाहिँ अब भन्न सकिँदैन, किनभने जसै पाले चाहिँ अघि भने जस्तो अब बार्गेनिङ पोइन्ट चाहिँ उसका तिन चारवटा माग राखेको छ अगाडि सारेको छ, त्यसैमा अडि आउने हो भने त्यो त उही राम्रो भएन। मैले अघि नै भने वर्तमान सरकारकै निरन्तरताको सम्भावना पनि प्रचुर छ होइन? यस्तै यस्तै भइरह्यो भने ओलीजीले फेरि विकरण गरेर अगाडि जाने पनि सम्भावना छ। हजुर बरालज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण लोकराज बरालसँग पछिल्लो राजनीतिक घटनाक्रम, सत्ताको आगामी गठबन्धन लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र सागर खड्का सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।